नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। शुक्रबार का दिन तपाईसँग कसैले यो चीज माग्यो भने कहिले पनि नदिनुस्। कुन चीज त म बताउँछु भिडियोमा, धैर्य गरेर केही समय मलाई दिनुस् है, यो भिडियोलाई दिनुस्। शुक्रबारको दिन भन्ना साथ माता लक्ष्मीको प्रिय दिन मानिन्छ। शुक्रबारको सम्बन्ध माता लक्ष्मीसँग हुन्छ। माता लक्ष्मी सुख वैभव र विलासिताकी देवी मानिन्छ। हरेक शुक्रबार माता लक्ष्मीको आराधना मात्र गर्नाले पनि जीवनमा हरेक अनेकन प्रकारका कष्ट दुविधाहरू सङ्कटहरू समाप्त भएर जान्छन्। त्यसो त हरेक दिन हरेक बार हरेक भगवान्प्रति समर्पित छ भन्ने कुरा त भनिरहनै पर्दैन। आइतबार भन्ना साथ हामी सूर्यदेवको स्मरण गर्छौँ, सोमबार भन्ना साथ हामी भगवान् शङ्करको स्मरण गर्छौँ, मङ्गलबार भन्ना साथ हामी हनुमानको अथवा गणेशको। यसरी आइतबारदेखि शनिबारसम्म हरेक बारको आफ्नै आफ्नै महत्त्व छ र हरेक बारको एउटा न एउटा देवतासँग देवी देवतासँग सम्बन्ध राख्छ। शुक्रबार भन्ना साथ माता लक्ष्मीसँग जोडिन्छ। धनको आवश्यकता सबैलाई पर्छ। बिना धन गुजारा गर्न यो कलियुगमा यो गृहस्थ जीवन असम्भव प्राय छ। यसै कारणले शुक्रबारको दिनको विशेष महत्त्व छ। धनकी देवी लक्ष्मीको पूजा गर्ने दिन शुक्रबारको दिन। लक्ष्मीको पूजा आराधना गर्नाले तपाईँको हाम्रो मनको इच्छा चाँडो पुरा हुने मान्यता हाम्रो धर्मशास्त्रमा छ। धन एउटा यस्तो चिज हो जुन बिना सबै अधुरो छ प्रायः यो कलियुगमा, यो गृहस्थ जीवनमा जुन बिना सबै अधुरै जस्तो छ। धन प्राप्ति गर्न कैयन मान्छेहरू राम्रा काम गर्छन् भने कैयन व्यक्तिले नराम्रा काम गरेका हुन्छन्। धन प्राप्तिका लागि दिलो ज्यान लगाएर कैयन मान्छेले आफ्नै किसिमको सङ्घर्ष र दुःख गरेको हुन्छ। अब सकारात्मक बाटो हिँड्नेले सकारात्मक प्रतिफल प्राप्त गर्ला, नकारात्मक बाटो हिँड्नेले केही समय राम्रो फल पाए जस्तो देखिएला तर अन्ततोगत नराम्रो कर्मको फल नराम्रो भइ नै हाल्छ। यो कुरामा कुनै पनि दुविधा छैन। तर धन सही मार्गले कमाउन सकियो भने मात्रै धन धन कहलिन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो। शुक्रबारका दिन तपाईँले माता लक्ष्मीको व्रत पूजा अर्चना गर्नुहुन्छ भने त्यो दिन शुक्रबारको दिन घिउ रङको कपडा लगाउनुहुन्छ भने यो असाध्यै राम्रो काम गर्नु। शुक्रबारका दिन शुक्रबारको व्रत बस्नुहोस्, शुक्रबारका दिन माता लक्ष्मीको व्रत बस्नुहोस्, घिउ रङको कलर पहिरिनुहोस्, यो उत्तम मानिन्छ। किनकि माता लक्ष्मीलाई चम्किलो वस्त्र मनपर्छ। धनसँग सम्बन्धी समस्या छ भने शुक्रबारको दिन एउटा तपाईँले पहेँलो रङको कपडा वा रातो रङको सफा कपडा लिनुहोस् होइन, नयाँ कपडा लिनुहोस्, बिल्कुल नयाँ कपडा लिनुहोस् र त्यो कपडामा पाँचवटा कौडी र एक चुड्की केसर, एक चिम्टी है, एक चिम्टी केसर, एउटा चाँदीको सानो सिक्का त्यो कपडामा बाँध्नुहोस् र माता लक्ष्मीको प्रतिमा अगाडि राखिदिनुहोस्। बिहान तपाईँले यो काम गर्नुहोस् र बेलुका यी सबै चिज बाँधेर राखेको पोको कुटिरो के भन्नुहुन्छ त्यसलाई लगेर दराजमा राख्नुहोस्। जहाँ तपाईँले पैसा राख्नुहुन्छ दराज तिजोरीमा लगेर राखिदिनुहोस्। पैसाको सहवास आउँछ यसले, धन सम्बन्धी समस्या हल गर्छ यो विधिले। शुक्रबारको कुरा गर्दा गर्दै मैले यो सम्झना भयो र मैले यहाँनिर भनिदिएँ कि तपाईँका समस्याहरू कमाउनु मान्छेले कमाइरहेको हुन्छ तर सह नबस्नाले मान्छेले धेरै दुःख पाइरहेको हुन्छ नि, त्यो कारणले मैले यो कुरा तपाईँलाई भनिदिएँ। धन सम्बन्धी समस्या हट्दै जान्छ यस्तो कार्य गर्नाले। ऋण तपाईँको ऋणको भार तपाईँलाई एकदम धेरै छ भने पनि ऋण भार पनि कम भएर जान्छ। सामान्य प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि शुक्रबारका दिन तपाईँले यो काम गर्न सक्नुहुन्छ। यदि श्रीमान श्रीमतीमा सम्बन्ध समस्या छ, पति पत्नीको सम्बन्धमै समस्या छ, बिना कारण झगडा भइरहन्छ, श्रीमानको मुख देख्यो कि श्रीमतीलाई रिस उठिहाल्ने, श्रीमतीको अनुहार देख्यो कि रिस उठिहाल्ने, यस्तो हुन्छ भने पहिलो कुरा त सकेसम्म पति पत्नीमा झै झगडा नगर्नुहोस्। बुझ्नुभयो? किनकि सम्बन्धलाई जहिले पनि मृदुल बनाउने कोसिस गर्नुहोस्। चर्को वचन एकअर्कामा बोल्दै नबोल्नुहोस्। शुक्रबारको दिन श्रीमान श्रीमतीले मिलेर है सेतो र मिठो परिकार पकाएर बनाएर खानुहोस्, खिर पकाएर खानु शुक्रबारका दिन, यो शुभ मानिन्छ। खिर सेतो मिठाई बनाएर एकअर्कालाई खुवाउनुहोस्, प्रेम बढ्छ, सम्बन्धमा मधुरता आउँछ, मिठास आउँछ। एकले अर्कालाई यो उपहारका रूपमा अथवा प्रेमका रूपमा मायाले खुवाउनुहोस्। सबभन्दा पहिला माता लक्ष्मीलाई चढाउनुहोस् अनि त्यसपछि आफूले मिलेर खानुहोस्, बहुत राम्रो छ। शुक्रबारका दिन कुनै शुभ कार्यमा जाँदा तपाईँले दहीको सेवन गरेर निस्कनु एकदमै राम्रो मानिन्छ। दही भन्ने बित्तिकै सेतो चिजमा गरिन्छ,
तपाईं कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, घरबाट दही खाएर जानुस्। दही चिनी वा दही मिश्री खाएर घरबाट निस्किदा हरेक कार्यमा सफलता मिल्छ भनिन्छ। शुक्रबारको साँझ तपाईले घरबाट पैसा चाहिँ तपाईले कसैलाई पनि नदिनु होला है। शुक्रबारको दिन साँझ सकेसम्म शुक्रबारको दिन नै कसैलाई पैसा नदिएको राम्रो मानिन्छ, किनकि माता लक्ष्मीको प्रिय दिन भयो, माता लक्ष्मीसँग सम्बन्धित दिन भयो। यो दिनमा तपाईले अरूलाई पैसा दिएको राम्रो मानिँदैन। त्यसमा पनि साँझको समयमा शुक्रबारको साँझ तपाईले कसैलाई पनि बिर्सेर पनि पैसा नदिनु, सापटी नदिनुस्। साँझ परेपछि अत्यावश्यकीय बाहेक कसैलाई पनि एक पैसा एक कौडी पनि नदिनुस्। बुझ्नुभयो मेरो प्यारी महोदय, ध्यान दिनुहोस्। अब औषधि उपचारको लागि अब कसैको प्राण बच्छ, कुनै शुभ कार्य हो, त्यसमा यसको अर्थ जोडिएन। तर तपाईँलाई पुण्य प्राप्त हुने कार्यमा तपाईँले गर्नुहोस्। कसैलाई तिर्नु छ, कसैलाई सापटी दिनु छ भने साँझको समयमा दिँदै नदिनुहोस्। अझ शुक्रबारको दिन छ भने त बिर्सेर पनि तपाईँले कसैलाई पैसा नदिनुहोला। अर्को कुरा, शुक्रबारको दिन तपाईँ बिहानबाट बेलुकासम्म कसैलाई पनि दिनै नहुने कुरा बताउँछु। शुक्रबारको दिन तपाईँले यो चिज कसैलाई नदिनुहोला है भनेर मैले भिडियोको उठान गरेको थिएँ नि। विषयवस्तुको उठान एउटाबाट गरेँ, अरू कुरा गर्ने भन्नुहोला, तपाईँलाई काम लाग्ने कुरा गर्ने कोसिस गरेको छु। ज्यान जाला शुक्रबारका दिन, जे सुकै होस्, जस्तो परिस्थिति होस्, घरमा भएको दही कसैलाई पनि नदिनुहोस्। तपाईँको घरमा गाईवस्तु पाल्नु भएको छ, घरमा दही जमाउनु भएको छ, कसैलाई पनि दही नदिनुहोस्। डेरीबाटै किनेर ल्याएर राख्नु भएको छ घरमा दही, शुक्रबारको दिन कसैलाई पनि दिँदै नदिनुहोला। शुक्रबारको दिन घरमा भएको दही अरू कसैलाई दिनाले घरमा दरिद्रता आउँछ भनेर शास्त्रमा भनेको छ। घरमा भएको दही कुनै पनि हिसाबले साप सरसापट्टीमा दानमा अथवा कुनै पनि सन्दर्भले ऐँचो पैँचोमा कुनै पनि परिस्थितिमा तपाईँले दही शुक्रबारको दिन नदिनुहोला। बिहानदेखि बेलुकासम्म शुक्रबारको दिन दिनै नहुने कुरा भनेको दही हो मेरो प्यारे महोदय, यो कुरा विचार गर्नुहोला। किनकि तपाईँको घरमा भएको दही शुक्रबारका दिन कसैलाई दिनु भनेको तपाईँलाई दरिद्रता भन्न जोड्छ, दरिद्रतासँग जोडिन्छ भनेको तपाईँलाई दरिद्र बनाउँछ, विचार गर्नुहोला। लौ त मेरो प्यारे हजुर, तपाईँलाई कुनै पनि हिसाबले बेफाइदा नपुगोस् भन्ने सन्दर्भमा यो भिडियो मैले तपाईँका लागि तयार गरेँ। कस्तो लाग्यो तपाईँका आफ्ना कुराहरू कमेन्टमा लेख्न नबिर्सनुहोला। अहिले भने महत्त्वपूर्ण समय यो भिडियोको लागि छुट्याइदिनु भएकोमा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ भेट्ने बाचा गर्दै, तपाईँको सुस्वास्थ्य समृद्धि र प्रगतिको कामना गर्दै, तपाईँको सकारात्मक सोचको इच्छा जाहेर गर्दै, ईश्वरप्रतिको आराधना र सकारात्मक कर्ममा तपाईँको मन जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै, तपाईँबाट अर्को भिडियोमा अर्को विषयवस्तुका साथ पुनः भेट्ने आउने बाचा गरेँ र छुट्ने अनुमति मागेँ। जय श्री राधे राधे।